पशुपतिनाथ मन्दिर सरसफाइका लागि भन्दै सरकारले बाह्रसँग तिन करोड बहत्तर लाख सहयोग लिएको छ जबकि भक्तहरूले चढाएको भेटी समेत गरी मासिक दस करोड रुपियाँभन्दा बढी पशुपतिको आम्दानी हुने गरेको छ त्यसैले मन्दिर सफाइका नाममा दाता सामु हात थापेर पशुपति क्षेत्र विकास कोषले लाजमर्दो काम गर्यो भनेर आलोचना भएको छ पशुपतिनाथ मन्दिर परिसरको सरसफाई परियोजनाका लागि भन्दै पशुपति क्षेत्र विकास कोषले नौ महिना अघि भारतीय दूतावाससँग सहयोगको हात थापेको थियो त्यसका लागि तिन करोड बहत्तर लाख रुपैयाँ दिन भारत तयार भएपछि असार असारे गते सोमबार सङ्घीय मामिला मन्त्रालय काठमाडौँ महानगरपालिका र भारतीय दूतावास बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ त्यो रकमले शौचालय बनाउने कोषको तयारी छ पशुपतिनाथमा दैनिक भक्तजनले चढाएको भेटी घाट गुठी भाँडा लगायतबाट मात्रै मासिक दस करोडभन्दा बढी आमदामी हुन्छ कोषले सरसफाइका लागि वार्षिक एक करोड रुपैयाँ खर्च गर्छ अनि मन्दिर परिसर सफा गर्ने जस्तो नितान्त आन्तरिक कामका लागि दाता सामु हात थाप्छ के मन्दिर सफा गर्न पनि अरूकै भर पर्ने अवस्था छ त बिहान बेलुका राति यो क्षेत्रमा आउने व्यक्तिहरूलाई हामी कहीँ पनि बन्देज बारबन्देज लाउन सक्दैनौँ उनीहरूको कारणले गर्दा जति त्यो फोहोर व्यवस्थापन राम्रो हुन सकेन सायद यो एकात्मक रूपमा एउटा शौचालय सञ्चालन गर्दाखेरि फोहोर व्यवस्थापन राम्रो हुन्छ कि भन्दा र दाताले प्र प्रस्ताव गरे अनुसार सो विषयलाई महानगरले पनि एक्सेप्ट गरेको हुनाले यो महानगर र दाताको विषय हो हामी पनि महानगर अन्तर्गत हौ हाम्रो क्षेत्र पनि महानगरको वार्ड नम्बर आठ अन्तर्गत रहेको छ हामीले पनि स्थानीय सरकारको विषयलाई नमान्ने भन्ने कुरो हुँदैन हामीले नै आह्वान गरेको विषय होइन यो यो सरकारले नै आह्वान गरेको विषय हामीले लागू मात्रै गर्ने हो पशुपति क्षेत्र विकास कोषको सम्पत्तिमा नगद मात्रै एक अर्ब अठाइस करोड अडतिस लाख छत्तिस सय सडसठी रोपनी चार आना जग्गा दर्ता छ भने दुई सय एकतिस रोपनी दस आना दर्ता प्रमाणित हुन बाँकी छन् यति धेरै आफ्नै स्रोत भएको र विश्वभरका हिन्दूहरूले आराध्य देवका रूपमा पुज्ने पशुपतिनाथको सफाईमा विदेशी दाता खोजेर शिर झुकाउने काम भएको भन्दै चौतर्फी आलोचना भएको छ पूर्व मुख्य सचिव लीलामणि पौडेलले ट्विट गरेका छन् बागमती सरसफाई अभियानमा गायत्री परिवार भारतका स्वयंसेवक परिचालन गर्ने प्रस्ताव आएको थियो तर मैले हाम्रो फोहोर स्वर्ण विदेशी लगाउने कुरा स्वीकार्य छैन भनेर हामी सक्छौँ हामी गर्छौँ नारा बनाएको थिएँ पशुपतिको व्यवस्थापनमा विदेशी सहयोग लज्जाको विषय हो यस्तै कोषकै पूर्व सदस्य सचिव वसन्त चौधरीले ट्विटमा भनेका छन् पशुपतिनाथको मन्दिर सफा राख्न चाहिने यति सानो रकमको लागि पनि छिमेकी मुलुक गुहार्नुपर्ने मन्दिर सफा गर्न त हाम्रो सामर्थ्यले भ्याउँदैन भने तमाम विकृति कसरी सफा होला त्यसो त पशुपति परिसर सरसफाईकै लागि भनेर कोषले करिब दुई सय कर्मचारी परिचालन गर्दै कर आएको छ यी सबै पृष्ठभूमिमा अहिले गरिएको सफाई अनुदान सम्झौताले हाम्रो मागेर चलाउने सोच र निरीहतालाई देखाएको बताउँछन् संस्कृतिविद जगमान गुरुङ जुन सिधै कुरोमा पनि भारतसँग चाहिँ नेपाल लम्पसार परिरहेको छ भारतले छ जे कुरोमा पनि भारतसँग हात थाप्ने भारतसँग लम्पसार पर्ने त्यो त नेपालीहरूको नियति नै हो त्यही कारणले भारतले पशुपति क्षेत्रको सरसफाइको लागि अनुदान दिनु त भारतको लागि पनि सौभाग्यको कुरा हो त्यसको पुण्य त भारतले पनि मिल्ला भारतलाई पनि सद्ज्ञान सद्बुद्धि आउला ठूलो पुँजी उच्च प्रविधि र विशेषज्ञताको प्रयोग हुने परियोजनामा विदेशी सहयोग हाम्रो जस्तो मुलुकका लागि स्वाभाविकै होला तर आफ्नो पर्याप्त आमदामी हुँदाहुँदै एउटा मन्दिर सफाइका लागि समेत दातासँग हात पसार्नु लज्जास्पद त हुँदै हो यसले जिम्मेवार पदाधिकारीको सोचलाई समेत दर्शाउँछ कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सृजना बास्तोला काठमाडौँ